अघि अघि उनी थिए। प्रथम दुवै ज्येष्ठ भ्राताहरू, पछि दुवै भ्राताहरू र अन्तमा स्वामी र म। उनी मसँग पाइला मिलाएर हिँड्दै थिए। कहीँ म पछि नछोडियौं। म गइरहेकी थिएँ सासूको दर्शन गर्न। भिक्षु ब्राह्मण पुत्रहरूकी जननी मेरी परम पूजनीय सासू, उनी कहाँ गएर यस राजराजेश्वरी वेशमा उभिनेछु। उनका पुत्रहरूको वेशसँग मेरो भेषले मेल खाएन भने पहिले नै उनको घरको मान्छे होइन, तर बाहिरको कुनै अतिथि सम्झने छिन्। अतः हिँड्नु अघि मैले आफ्ना सारा आभूषण अलङ्कारहरू खोलेर उतै राखी आएँ। केवल नाकमा हिराको फुली र हातमा दुवै मुक्ता खञ्चित कङ्गनादि सदाभाको प्रतीक स्वरूप शरीरमा छाडेकी थिएँ। गलामा, पाउ बाहुमा, खोपामा शुभ्र पुष्पालङ्कार खुबै आरामदायक लागिरहेको थियो। मेघरङ्गी जडीहरूले बुट्टा भरिएको शुभ्र साडी लगाएकी थिएँ। सिधा सादा वेशभूषाको कारण हिँड्दा पनि सजिलो भइरहेको थियो। मेरा स्वामी छड्के दृष्टिले बीचबीचमा मलाई हेर्ने गर्थे। सम्भवतः मनमा नै मेरो रूपको प्रशंसा गर्दै थिए होलान्। मलाई प्राप्त गरेर केही गर्वको भाव पनि होला उनको मनमा। म पनि उनलाई देखेर मुग्ध जस्तै भएकी थिएँ। कामदेव जस्तै सुन्दर, कृष्णको जस्तै शरीर गठन, दीर्घ र पुष्ट देह, प्रशस्त वक्षस्थल, निर्मल कमल नेत्र, पाउ, हस्त, करतल आदि सबै मनोरम विशिष्ट सौन्दर्यले परिपूर्ण। अनुहार हेर्ने बित्तिकै उनको मन प्रतिबिम्ब देखिने त्यहाँ। प्रथम दर्शनमा नलागेको थियो उनको हृदय स्वच्छ र विशाल छ। उदारता एवं सहिष्णुताको सन्दर्भमा उनी यस पृथ्वीमा अनुपम नै हुन सक्छन्। मेरो मनमा धारणा त्यसै क्षण स्थिर भयो। म उनलाई पति रूपमा पाएर धन्य भइरहेकी थिएँ। नारीको काम्य पुरुषको सौन्दर्य, शौर्य, वीरत्व, ज्ञान र धन सबै पाइसकेकी छु। केवल ऐश्वर्य बाँकी रह्यो। स्थूल दृष्टिले हेर्यौं भने लाग्नेछ उनी ऐश्वर्यका अधिकारी होइनन्। सूक्ष्म भावले हेर्यौं भने तर लाग्नेछ कि उनी समस्त ऐश्वर्यकै अधिकारी हुन्। एउटा पुरुषमा जति गुण हुनुपर्छ सबै उनमा विद्यमान थियो। चाहे भने उनी यस पृथ्वीकै अधिकारी हुन सक्छन्। तमाम देशका राजाहरूलाई परास्त गरेर हर ऐश्वर्यका अधिकारी बन्न सक्छन्। स्वयंवरको अद्भुत शर्त पूर्ण गरे उनले। ऐश्वर्य त उनका निम्ति कुनै ठूलो कुरो होइन, तथापि उनी सन्यासी झैं निराडम्बर तथा योगी ऋषि तरह उदासीन छन्। अतः उनी भिक्षु हुन्। दारिद्र्यले मानौ उनको महानता नै बढाइरहेको छ। यस्ता वीर पुरुष दरिद्र छन्, यो उनको महानुभावता सिवाय अरू केही होइन। म पथमा हिँडिरहेकी थिएँ। आफ्ना पतिलाई पृथ्वीको श्रेष्ठ पुरुष प्रतिपादन गर्नका निम्ति आफ्नै मनसँग युक्ति तर्क गरिरहेकी थिएँ। सायद पतिको दारिद्र्यले केही कष्ट पनि पुर्याइरहेको थियो, तर त्यसलाई मनकै महानुभावता सोचेर चित्त पनि बुझाइरहेथे। थाक्दै गएकी थिएँ। अरण्य पथमा मेरा पाउहरू लर्खाउन लागेका थिए। पाउ घोचेर काटेर त्यसमा रक्त निस्की भुइँमा मिल्दै थियो। तथापि पतिले केही थाहा पाएनन्। जति नै कष्ट भइरहेको भए पनि मैले बताइन। अतः उनलाई केही पत्तो भएन। जब मलाई धेरै असुविधा देखे भने उनले साह्रै कष्ट भइरहेछ, वास्तवमा म दुखी छु। भिक्षु ब्राह्मणले राजकन्यालाई वरण गर्नु उचित होइन। वास्तवमा मभन्दा पहिले कसैले तिमीलाई जय गरेर लगेको भए मैले किन लक्ष्यभेद गर्नु? हामी त राजकन्याको स्वयंवरमा दाल भोजनादि प्राप्त गर्ने आशाले गएका थियौं, तर राजकन्या नै प्राप्त हुनेछ यो त विधिको विडम्बना सिवाय अरू के हुन सक्ला र? म त्यसै पनि स्वल्प भाषिणी, फेरि स्वल्प परिचित पतिको साथ अनजान बालिका जस्तो केही भन्नमा नै संकोच लागिरहेको थियो। मैले बस यही भने, जो विधिको निर्देशन हो त्यही सत्य हो। अतः मिथ्या कुराका लागि अनुचिन्ता गर्नमा लाभ नै के छ र? जे भयो त्यसैमा आनन्दित हुनुमा सार्थकता छ। पतिले अत्यन्तै स्नेहको स्वरमा भने, द्रुपद नन्दिनी, तिमीलाई पाएर म धन्य छु। सलज्ज स्वरमा मैले पनि भने, यही मेरा निम्ति पनि सत्य हो। पथमा एउटा ढुङ्गामा ठोकिएर म लड्नै लागेकी थिएँ। दुवै बाहु अघि बढाएर मलाई सम्हाले उनले। लाजले म मर्नु भएँ। सौजन्य साथ भने उनले, देवी कृष्ण, अहिलेसम्म मैले विधिपूर्वक तिम्रो पानी ग्रहण गरेको छैन। माताबाट आशीर्वाद लिएपछि नै हाम्रो विवाह हुनेछ। तिमीलाई यदि कुनै आपत्ति नभए मेरो हात समाएर यो दुर्गम वनपथ अतिक्रमण गर्न सक्नेछौ। यति भनेर उनले मतर्फ आफ्नो बलिष्ठ र कमनीय हात बढाए। मैले निसङ्कोच उनको हातमा आफ्नो हात राखेँ, जसले मलाई न्यायतः जय गरिसके। उनका निम्ति अब मसँग कुनै अभेद्य रहेको नै के छ र?
हामी दुवै हात समातेर हिँड्न लाग्यौं। अब मैले हृदयङ्गम गर्न सकेँ कि देवी जानकीले राजप्रासाद त्यागेर किन श्री रामचन्द्रसँग वन जाने निर्णय चुनिन्। उनी भने कि जगत जननी अतः अवश्य जान्दथिन् कि पतिको हात थामेर दुर्गम वनपथमा हिँड्नु कति रोमाञ्चपूर्ण हुन्छ, कति परम पूर्णता र परम आनन्द छ त्यहाँ। हिँड्दै गर्दा पतिले भने, सुनेको थिएँ तृतीय पाण्डवलाई ज्वाइँ बनाउने संकल्प गरेका थिए राजा द्रुपदले। यसमा राजकुमारीको पनि सम्मति थियो, तर दुर्भाग्यवश 5 पाण्डव मृत्युको मुखमा परे। त्यसैले अन्तमा एक दरिद्र ब्राह्मणलाई ज्वाइँ बनाउन बाध्य भए उनी। सबै पाञ्चल देशवासी राजकुमारीको दुर्भाग्यमा मर्माहत छन्। यसमा तिमीलाई कष्ट त भइरहेको छैन? बुझे वीर युवक मेरो परीक्षा लिइरहेछन्। मेरो मनमा अर्जुनप्रति जो दुर्बलता छ त्यसको छनक पाए उनले। के यिनलाई अर्जुनसँग ईर्ष्या छ? गरुन्, यसमा अस्वाभाविकता नै के छ र? कुनै सुन्दर मूर्तिप्रति नारी आकर्षित भएकी पनि उसको पतिलाई सह्य हुँदैन। यी वीरको पनि मनको कुरा लुक्न सकेन। मैले निसङ्कोच भने, मेरो मनमा दुःख छ, तर आफ्नो निम्ति होइन, उनका निम्ति। उनी जस्ता धर्मात्मा वीर पुरुषको यस्तो अपमृत्यु विश्वास लाग्दैन, तर यही भयो। उनले यसरी नै संसारबाट जानु थियो। आफ्ना निम्ति मलाई कस्तो दुःख। म पनि जान्दथे आर्यवर्तका जुन श्रेष्ठ वीरले स्वयम्वरको शर्त पूरा गर्नेछन् उनी नै अर्जुन हुनेछन्। म त यति जान्दथे कि कृष्णको जो श्रद्धास्पद उनी अर्जुन हुन्, अतः जसलाई मैले पति रूपमा पाएँ उनी पनि मेरो आँखामा अर्जुन नै हुन्। मैले आर्यवर्तका श्रेष्ठ वीरलाई पाएको छु अनि उनी कृष्णका श्रद्धाभाजक भइसके। के यो मिथ्या हो? गम्भीर भएर उनले भने, सुन्दैछु कि 5 पाण्डव कृष्णको दूरदर्शिताको कारण लाहाको गृहमा मुक्ति पाएर जीवित छन्। यदि अर्जुन जीवित बाँचे र कुनै समय तिम्रो द्वारमा आए भने तिमी के गर्छौ? मन एक अन्जान आनन्दले भरियो। सहज स्वरमा भने, एक गृहस्थ नारीको कर्तव्य पनि के बताउनु पर्छ? उनी जस्ता सुपुरुषलाई यदि मैले आफ्नो द्वारमा पाएँ भने यथोचित सत्कार प्रदान गर्नेछु। अतिथि त नारायण हुन्। यस्तो गरिन भने मेरो गारस्थ धर्म नष्ट हुनेछ। यति मात्र होइन, उनलाई अनुरोध गर्नेछु कि मेरा पतिसँग मित्रता स्थापित गरून्। किन? उनले आश्चर्य साथ सोधे। नम्रता साथ भने मैले, मेरा पति मेरो आँखामा अर्जुन हुन्, अतः उनी हुनेछन् अन्य अर्जुन। दुवै अर्जुनहरूमाझ मित्रता स्थापित हुनु स्वाभाविक हुनेछ। पति मन्द मन्द मुस्कुराइरहे। कोमलताका साथ मेरो हातलाई स्पर्श गरेर भने, सुनेको थिएँ राजकुमारी शास्त्र निपुण छिन् भनेर। यो पनि सुनेको थिएँ कि स्त्रीहरूले शास्त्र निपुण हुनु भनेको सुख सारिकाले झैँ शास्त्र केवल कण्ठस्थ गर्नु हो। तर मलाई लाग्दैछ कि तिमीले शास्त्र कण्ठस्थ मात्र होइन, आत्मस्थ पनि गरेकी छौ। तिमी विद्यावती हुनुका साथै ज्ञानवती पनि हौ। म तिम्रा अघि हार स्वीकार गर्छु। हामी दुवै पाइलाहरूका साथ पाइला मिलाएर हिँड्दै थियौं। अन्य भाइहरू अघि बढिसकेका थिए। उनीहरूलाई हेरेर म सोच्दै थिएँ, यस्ता 2 जेठाजुहरू र 2 देवरहरू पाएर म धन्य भएँ। ज्येष्ठ भ्राता त देवता जस्तै सौम्य, शान्त र सुधीर छन्। देख्न साथ मनमा भक्ति र सम्भ्रम जाग्दछ। उनी पछि जो छन्, जस्तो रूप उस्तै विशाल शरीर। उनका समक्ष कुनै पनि मनुष्य टिक्न सक्दैनन्। उनलाई हेरेर मेरो मनमा भय र एक प्रकारको आशंका पनि भयो। उनका पछि थिए ठूला देवर। उनी पनि अन्य भाइहरू जस्तै रूप सम्पन्न, खुबै चञ्चल र प्रसन्न भावहरूले परिपूर्ण। प्रथम भेटमा नै बन्धुत्व र आलापको इच्छा राख्ने स्वभाव। सबैभन्दा पछि छन् कनिष्ठ देवर। कोमल सौन्दर्यमा अनुपम उनको व्यक्तित्व। स्वभावतः उनी लज्जाशील र अल्पभाषी छन्। आवश्यकता परेन भने मुख खोल्दैनन्। उनीप्रति ममता वर्षाउन पाउँदा कति आनन्द होला। हामी दुवै सबैभन्दा पछि छौं। हातमा हात लिएर एकचोटि पनि पछि फर्केर हेरेनन् उनीहरूले। गति साथ कदम बढाएर आँखाबाट अदृश्य हुन उद्यत छन् पछि हिँड्ने देवरहरू। प्रथम भेटमा नै मेरो श्रद्धाभाजन भए उनीहरू। इच्छा हुँदैछ कोमलता, सारा ममता पोखेर स्नेह जनाऊ, वात्सल्य व्यक्त गरौँ उनीहरूप्रति। उनीहरू दृश्य पथबाट अदृश्य भए। मसँगै पाउ मिलाएर हिँडेका कारण पति धेरै पछि छोडिए। उनीसँग अति निकट थिएँ म। मेरो हात उनको बलिष्ठ मुठीमा बाँधिएको थियो। निर्जन अरण्य पथमा हामी दुवै मानौ कुनै सुखको सन्धानमा हिँड्दैछौँ। यो एकसाथ हिँड्नुमा जो आनन्द छ, म किन वञ्चित हौ यसबाट? पतिले अचानक कवितामय भाषामा भने, राजकुमारी यतिखेर के इच्छा भइरहेछ जान्दछौ? मन लाग्दैछ यस अरण्य पथमा हामी हराउँ, हामीलाई कसैले पनि खोजेर भेट्न नसकुन्, यस निर्जनताको सुख नरोकिदिउन्। मैले मृदु स्वरमा भने, अज्ञातवासमा रोमाञ्च छ, तर पृथ्वीदेखि मुख लुकाएर घुम्नुमा
यसको छेह छ। दुष्ट संहार वीरको जीवनको धर्म हो। पतिले रसिक स्वरमा भने, अरण्यमा अज्ञातवास गर्नाले हर कदममा दुष्टहरूको संहार गर्नुपर्दछ। हिंस्रक जन्तुहरूको संहार नगरी अरण्यमा जीवित रहन सकिन्न। मैले शान्त स्वरमा भने, जंगलका दुष्ट पशुहरूको तुलनामा दुष्ट मानव धेरै नै भयावह हुन्छन्। जीवन धारणका निम्ति पशुले जीवन हत्या गर्छ, तर अहंकार सिद्ध गर्नलाई मनुष्यले मनुष्यको हत्या गर्छ। अतः यस पृथ्वीमा धर्मको रक्षा गर्नलाई वीरको जन्म हुन्छ। आर्यपुत्र, हजुरको वीरत्व नै पृथ्वी माताका निम्ति सान्त्वनाको विषय हो, किनकि मातृभूमि वीरहरूको जन्ममा गौरवान्वित हुन्छ। पतिले मेरो हात थामेर लता कुञ्जहरूले तल प्रवाहित सानो निर्झर झरना देखाएर भन्दै थिए, जीवनमा यदि कसैले वनवास भोग्नु पर्यो भने कुनै दुःख लाग्ने छैन, किनकि तिमी सँगै रहनेछौ, निकट हुनेछौ। तिमीले नै मलाई धर्म रक्षाको प्रेरणा दिइरहेका छौ। अन्य भाइहरू केही समय पहिले नै घर पुगिसकेका थिए। त्यहाँ अब सबै हाम्रो प्रतीक्षामा थिए। हामी पुगेपछि मातालाई यो शुभ सन्देश दिइनेछ। केही समयपछि हामी पनि पुग्यौं। जीर्ण कुटीरको आँगनसम्म पुग्नुभन्दा पहिले मैले अति झुकेर पाउ राख्नु पर्यो। अचानक मन विषण्णताले भरियो। हाय, यस्तो अपरिष्कृत कुटीर! मेरो केही मान रहने छैन यहाँ। पति मेरा वीर छन्, यसमा सन्देह छैन, तर उनी यस्ता दैन दरिद्रतामा जीवनयापन गरिरहेछन्, कल्पनासम्म गर्न सकिन्न। साँच्चै कुमारी मनको कल्पना र वास्तविकतामा कति अन्तर हुन्छ। कहाँ हस्तिनापुरको राजप्रासाद र कहाँ एक चक्रा नगरीको यो कुम्भकार गृह। मैले यही जीवन बिताउनु छ। केही क्षणमा नै आफ्नो मनलाई सम्हाले। अरे मूर्ख, बुझ्ने चेष्टा गर। राजकुमारी कृष्णा, बुहारी कृष्णका निम्ति आकुल व्याकुल हुनु अबोधता हुनेछ। बुहारी कृष्णले यही कुम्भशालामा पनि निर्वाह गर्न सक्नेछे। उनीहरू पनि 5 पुत्र, तर 5 पाण्डव होइनन्। नहुन् मेरा पति बाहेक एकसाथ अरू 4 जना पनि छन्। सुख दुःखको आपत विपदमा एक मन एक प्राण भएर रहनेछन्। यही मेरा निम्ति कम सौभाग्यको कुरा हुने छैन। मेरा भाइ धृष्टद्युम्न एक्लै छैन। यी मेरा जम्ले भाइ हुन्, न ठुलो न सानो। कसैका धेरै दाजुभाइ भएको सुन्थे र मलाई पनि इच्छा हुन्थ्यो मेरो पनि दाजु होस्, भाइ होस्। दाजुले मलाई पितृ स्नेह दिनेछन् र भाइलाई म अपत्य स्नेह दिनेछु। धृष्टद्युम्न त समवयस्क भाइ हुनाका कारण अत्यन्त अपनत्वले पूर्ण छन्। आज 5 भाइहरूलाई एकत्र देखेर सोचिरहेकी थिएँ, परमेश्वरले मेरो पुकार सुने। सारा दरिद्रता बीच पनि यति ऐश्वर्य दिए मलाई। 2 जना पिता तुल्य जेठाजु र अपनत्व तुल्य 2 देवरहरू। त्यसैले अब कमी कुन कुराको? यी भाइहरूको बाहुबल नै अब मेरा निम्ति सम्पत्ति हो। अभिजात्य हुने म क्षेत्रीय कुमारी, अधिक के चाहियो अब? हर परिस्थितिमा प्रसन्न रहने चेष्टा गरिरहेकी थिएँ। सायद मानिसको सहजात प्रवृत्ति पनि यही हो। सायद कुम्भकार जीर्ण यस वासगृह सम्मुख उभिएर मैले स्वयंलाई ऐश्वर्यमयी मानेर सुखी हुने प्रयास गरिरहेकी थिएँ। ज्येष्ठ भ्राताले शान्त मधुर दृष्टिले मलाई हेरे। बन्द द्वार ढकढकाउँदै मातालाई आवाज दिए। उनको यस दृष्टिले मेरो हृदयलाई यसरी स्नेहसिक्त बनाइदियो कि म मनमा नै सोच्न लागे, यी धर्मात्मा पुरुष भक्तिका योग्य छन्। उनले उल्लसित स्वरमा पुकारिरहेका थिए, आमा, आज हामीले एक दुर्लभ वस्तु ल्याएका छौं। द्वार खोलेर त हेर, तिम्रा पुत्रहरू खाली हात फर्केका छैनन्। म लाजले शिर नत गरेर उभिरहे। ज्येष्ठ भ्राता मलाई एक दुर्लभ वस्तुको रूपमा वर्णन गरिरहेछन्। मनमा नै यसप्रति म आनन्दको अनुभव गरिरहेकी थिएँ। भित्रबाट सुस्ताएको तर दृढ स्वरमा आवाज आयो, पुत्र, जे ल्याएका छौ 5 भाइहरूले समभागमा बाँड। उनी स्तब्ध रहे, गहन चिन्तामा डुबे। अरूले एक अर्कालाई हेर्दै मौन बसे। मेरा पति गम्भीर र अन्य मनस्क भए। म भने लाज र विस्मयमा अरू अप्रतिभ र चकित भइरहे। आँचल शिरमा ताने र अरू झुके। कुटीरको द्वार खोलियो। सम्मुखमा स्नेहमयी, करुणामयी, सौन्दर्यमयी जननी थिएन्। माता अन्नपूर्णा झैं परिपूर्ण अनि धरित्री जस्ती सर्वसहा मूर्ति जस्ती विस्मित, स्तब्ध, अनुतप्त तथा मुग्ध दृष्टिले मलाई हेरेकै भइन्। मैले सासूका चरण स्पर्श गरेँ। झर्दै गरेका फूललाई थामेको जस्तो कोमल हातले मलाई यत्नपूर्वक उठाइन्। क्षीण र अनुतप्त स्वरमा भनिन्, मैले यो के गरेँ, के भनिदिएँ? मैले सोचेँ, पुत्रहरू भिक्षान्त संग्रह गरेर फर्के, तर यी त दिव्य सुन्दरी राजकन्या हुन्। ज्येष्ठ भाइले नतमस्तक भएर भने, हो आमा, यी द्रुपद नन्दिनी राजकन्या कृष्णा हुन्।
स्वयम्वरको शर्त अनुसार लक्ष्य भेदन गरेर तिम्रा मध्यम पुत्रले यिनलाई प्राप्त गरे। विवाह पूर्व तिम्रो आशीर्वाद प्राप्त गर्न आएकी छन्। हे भगवान, यो के भयो? अब के हुनेछ? यदि मेरो कुरा राखेनौ भने मेरो वचन नै मिथ्या हुनेछ, मेरो घोर अपमान हुनेछ। अनि वचन पालन गरेर तिमीहरू 5 जनाले द्रौपदीसँग विवाह गर्यौ भने द्रौपदीको अपमान हुनेछ। यस लज्जाको सीमा नै रहने छैन। अब के गरौँ? जसद्वारा वचन पनि रहोस् र धर्मको पनि रक्षा होस्, यता द्रौपदीको पनि सम्मानमा खोट नलाओस्। ज्येष्ठ भाइले भने, माता, तिम्रो आदेश पालन गर्नु हाम्रो जीवनको प्रथम र परम लक्ष्य हुनेछ। तिम्रो वचनको रक्षा होस्। हामी सबै द्रौपदीसँग विवाह गर्नेछौँ। सम्भवतः अन्य भाइहरूले पनि मौन सम्मति दिए। मेरा पति नीरव निशब्द तर विषण्णपूर्ण देखिए। मेरो मनले भित्रभित्रै विद्रोह गर्यो। तब के मेरो स्वयंको कुनै मत छैन? स्वयंवरको अर्थ नै फेरि के रह्यो? किन पिताले स्वयंवरमा यस्तो महत्त्वपूर्ण शर्त राखे? यी भाइहरूले मसँग विवाहको कुन शर्त पूरा गरे? मैले एकजनाको गलामा मात्र वरमाला पहिरेकी छु। न्यायतः धर्मतः उनी नै मेरा पति हुन्। उनले जय गरेका हुन् मलाई। अन्य भाइहरूलाई पति रूपमा म किन स्वीकार गरौँ? यसमा मेरो धर्मको नाश हुनेछ। एक स्त्रीको 5 पुरुषहरूसँग पत्नी बनेर रहनु हास्यजनक विषय हो। म सिवाय अन्यत्र कहीँ यस प्रकारको दृष्टान्त छैन यस पृथ्वीमा। यस्तो असम्मान म किन चुपचाप ग्रहण गरौँ? म के जीवित प्रतिमा हुँ? मेरो सौन्दर्यप्रति कामातुर विचार बुद्धिरहित यी भाइहरू म प्रति आफ्नो यथेष्ट अधिकार सिद्ध गर्नेछन् अनि म चुपचाप स्वीकार गरौँ? ज्येष्ठ भाइप्रति मनमा घृणाभाव उत्पन्न भइरहेको थियो। उनको दृष्टिमा कामनाको गोपन अग्निशिखा र अस्पष्ट देखिरहेकी थिए। पतिप्रति मलाई भीषण क्रोध उठिरहेको थियो। यिनी के उही वीर पुरुष हुन्? आफ्नी पत्नीलाई ज्येष्ठ र कनिष्ठ भाइहरूको भोगका निम्ति हुने कुरो सुनेर पनि उनी किन विद्रोह गर्दैनन्? एउटै शब्दमा यस हास्यास्पद नाटकलाई उनी किन अन्त गर्दैनन्? कुनै पनि पुरुषले आफ्नो स्त्रीलाई कोही अरूसँग समान भागमा बाँडेर भोग गर्न सक्छन्? यो के पौरुषको परिचय हो र? सायद मेरो क्रमशः बढ्दै गएको क्रोधप्रति कसैको पनि ध्यान गएको थिएन। माताले दुःखपूर्ण स्वरमा भनिन्, म जान्दछु मेरो वचन राख्नेछौ तिमीहरूले। तिमीहरू सबै धर्मानुरक्त छौ। तर राजकुमारी कृष्णलाई मध्यम पुत्रले जय गरेको हो। न्यायतः उनै कृष्णको पति हो। उसको मत के छ? ज्येष्ठ भाइले उदास स्वरमा भने, कुरो साँचो हो। उनले नै कृष्णलाई प्राप्त गरेको हो। अतः कृष्णलाई पानी ग्रहण गर्ने कुरो उसैमाथि निर्भर छ। नभए हामी माताको वचन लङ्घनको भागी हुनेछौँ। उसले नै कृष्णसँग विवाह गरोस्। यही जगतको न्याय हो। अतः भाइ, तिमी नै यस समस्याको समाधान गर। मेरा पतिले अधोमुख भएर स्पष्ट स्वरमा भने, आमाको जुन निर्देशन उनको मुखबाट निस्केको छ, जो एकचोटि तपाईँले स्वीकार गर्नुभयो, अब त्यही धर्म हो। म एक्लै कृष्णलाई ग्रहण गर्न पाउनुमा नै मेरो सुख छ। तर यसले गर्दा धर्मद्रोह हुनेछ, किनकि आमाको वचन र तपाईँको वचनको उल्लङ्घन गर्नुपर्नेछ। मैले तपाईँले पनि भनिसक्नुभयो कि कृष्णसँग हामी सबै विवाह गर्नेछौँ। यसमा असम्मत भएर पापको भागी हुन चाहन्न म। तपाईँ ठुलो हुँदाहुँदै पहिले म कसरी विवाह गरौँ? बरु मेरो सुख क्षुण्ण होस्, तर धर्म अक्षुण्ण रहोस्। धर्म नष्ट गरेर आमा र ठुलो दाजुको वचनको उल्लङ्घन गर्दा जुन सुख मिल्नेछ मलाई, वास्तवमा तर त्यो सुख रहने छैन। यसबाट मनको निर्मल सन्तोष मिल्ने छैन। अतः हामी समान भावले राजकुमारीलाई भोग गर्नेछौँ। उनी सबैकी धर्मपत्नी हुनेछिन्। पतिको कुरा सुनेर म निस्तब्ध भएँ र फेरि अग्नि समान जल्न लागेँ। इच्छा भयो कि यज्ञकुण्डको दन जलिरहेको शिखा बनेर यस पृथ्वीलाई ध्वंस गरिदेऊ र त्यसैमा यी 5 भाइलाई पनि होमिदेऊ। यही आगामा यी मेरा पति पनि एकमुष्ट खरानीमा परिणत भए भने पनि मलाई दुःख लाग्ने छैन। आफ्नो धर्म नष्ट हुने डरले जुन पुरुषले निर्विकार चित्तले आफ्नो स्त्रीलाई अन्य पुरुषहरू अघि दान गर्न सक्छन्, उनी यस पृथ्वीका श्रेष्ठ धर्मात्मा पुरुष हुन सक्छन्, तर कहिल्यै पनि कुनै विचारवान स्त्रीका योग्य पति बन्न सक्दैनन्। दुःख र क्षोभले भित्रभित्रै जलिरहे, तर मुखमा भाषा थिएन। सायद माताले मेरो अन्तरको भाषा बुझिरहेकी थिइन्। उनी आखिर एक नारी, अतः नारीको मनोभाव जान्न उनका निम्ति असहज थिएन। उनी कोमल सहानुभूतिपूर्ण स्वरमा भन्न लागिन्, सुनेकी छु राजकुमारी कृष्ण ज्ञानी छन्, बुद्धिमती छन्,
शास्त्र विशारद छन्। यस्तो विषम सङ्कटको स्थितिमा यसको समाधान उनी स्वयं गरून्। हामी बलपूर्वक आफ्नो मत उनीमाथि थोपर्न सक्दैनौँ। ठिक त्यसै समय शास्त्र विशारद व्यासदेव प्रभु त्यहाँ उपस्थित भए। मैले मनमा नै सोचेँ, व्यासदेवको कुनै ब्राह्मण परिवारसँग के सम्पर्क? उनी यहाँ कसरी आइपुगे? ईश्वरको कृपाले उनी यहाँ आएका हुन् भने यस समस्याको समाधान पनि उनीहरूले गर्नुपर्नेछ। म माथि समाधानको दायित्व छोडेर माता आफ्नो शिरबाट दोष अन्यत्र सार्न चाहन्छन्। ज्येष्ठ भ्राता त आरम्भदेखि नै सर्प मरोस् तर लट्ठी चाहिँ नभाँचियोस् भने जस्तो कुरा गरिरहेछन्। पति पनि दोषमुक्त हुन व्याकुल छन्। यस्तोमा म के गरौँ? व्यासदेव सारा कुरा सुनेर गम्भीर भए, भावमग्न भए। आमाले नम्र स्वरमा भनिन्, पहिले नै भनिदिनु पर्थ्यो, कृष्णलाई जय गरेर ल्यायौँ। अब यति कठिन स्थिति उत्पन्न हुने थिएन। अब यसो गरौँ कि मेरो वचनको रक्षा पनि होस्, पुत्रले माताको कुरा पनि राखुन् र फेरि राजकुमारी कृष्णलाई पनि पापले स्पर्श नगरोस्। म सोचिरहेकी थिएँ, दुवै विरोधाभासपूर्ण कुराहरू एकसाथ कसरी सम्भव होलान्। मलाई लाग्यो ज्येष्ठ भाइले जानी जानी यस्तो दुई अर्थी वाक्यमा मातालाई मेरो आगमनको सन्देश दिए। उनी जान्दथे कि प्रतिदिन भिक्षामा प्राप्त अन्न धन आपसमा समान रूपमा बाँडिन्छ। तिनले स्पष्ट रूपमा किन भनेनन्, आमा, राजकुमारी कृष्णलाई तिम्रा मध्यम पुत्रले जय गरेर ल्याएका छन्। तिम्री मध्यम पुत्र वधु द्वारमा आशीर्वादको निम्ति प्रतीक्षा गरिरहेकी छन्। अतः यस कुरालाई यदि स्पष्टतः प्रकट गरेनन् तब यो स्पष्ट हुन्छ कि उनको वाक्यमा दुई अर्थहरू नै थिए। सुन्दर पदार्थलाई पाँचै भाइले बराबर भोग गरून्। द्वार खोल्नु अघि आमाले यही कुरो भन्ने छिन्। तब नै यस प्रकारको वाक्य प्रयोग गरे उनले। सायद अरू जस्तै उनी पनि एक क्षण मेरो रूप देखेर मुग्ध भए। मलाई प्राप्त गर्नका निम्ति यस्तो षड्यन्त्र रचे। अन्य भाइहरू पनि म प्रति आकृष्ट भए होलान्। अतः उनीहरू पनि यस्तो सुयोग कसरी हातबाट जान दिउन्? म आकाश पाताल सोचिरहेकी थिएँ। व्यासदेव मातासँग भनिरहेका थिए, तिमी त जान्दछौ मैले तिमीलाई समाचार दिएको थिएँ। पाँचै भाइहरूलाई पाञ्चाल राजनन्दिनीको स्वयंवरमा पठाउन भनेको थिएन। तिमी जान्दथ्यौ कि स्वयंवरको शर्त तिम्रा मध्यम पुत्र बाहेक अन्य कसैले पूरा गर्न सक्ने छैनन्। अतः सारा कुराहरूसँग अवगत भएर पनि आफ्ना पुत्रहरूप्रति यदि यस्तो निर्देशन प्रकट गरेकी हौ भने फेरि यसमा यति विघ्न सोच्नुपर्ने के छ? तिमी यो पनि जान्दछौ कि पृथ्वीमा प्रलय आए पनि तिम्रा पुत्रहरू तिम्रो वचन उल्लङ्घन गर्ने छैनन्। जो हुनु थियो भइसक्यो। अब धेरै सोच्दा पनि त्यो वचन प्रत्यावर्तित हुने छैन। अतः राजकुमारी कृष्णमाथि सारा कुरा छोडिदेऊ। पति निर्वाचनको स्वाधीनता आर्य कन्याले पाएकी छे। हामी त्यसमा हस्तक्षेप कसरी गर्न सक्छौं? गुरुदेव द्वैपायनको कुराले उस्तो व्यथित भइन, तर हतचकित भए। सोचे, यस पृथ्वीमा कोही पनि दोष मागेर आफूमाथि लिँदैन। सबै अर्कोमाथि दायित्व फालेर दोषमुक्त हुन तत्पर छन्। आमा के चाहन्छन्? जेठा भाइ के चाहन्छन्? गुरुदेव के चाहन्छन्? म जान्दछु। म स्पष्ट गरिदिन चाहन्छु कि मेरो एउटै मात्र पति छन्। उनैले मलाई जितेका हुन्। उनैलाई मैले वरण गरेकी हुँ। तर यसमा आमाको वचन रहने छैन। ठुला भाइ आमाको वचन उल्लङ्घन गर्ने दोषी हुनेछन्। मेरा पति पनि त्यही पापको भागी हुनेछन्। बरु अधिक दोष लाग्नेछ उनलाई। यस्तोमा म पतिको साथमा सुखका साथ संसार बसाउन सक्नेछु? पहिले नै माता र ज्येष्ठ भ्राताको वचन नराखेको आरोपमा सबैको द्वेषको पात्र बन्नेछु म। अतः मेरा पतिले पनि मलाई दोष दिनेछन् कि मैले मातृद्रोही बनाए उनलाई। आफ्नो मनको कुरा कसरी स्पष्ट भनौँ? म भन्न सकिन भने पनि दोस्रो कुरो ग्रहण कसरी गर्न सक्छु? एक नारीले 5 पति वरण गरेको दृष्टान्त कतै छैन। यसको कारण स्त्री जातिको यश बढ्दैन, बरु भविष्यका निम्ति द्रौपदी निन्दित, लाञ्छित, घृणित व्यक्तित्वकी नारी बनेर पृथ्वीको इतिहासमा रहनेछिन्। यहाँसम्म कि कलियुगमा अनेक पुरुष धारण गरेकी भ्रष्ट नारीहरू जति सबैलाई यस युगकी द्रौपदी भनेर मेरो उपहास गर्नेछन्। उनीहरूले के बुझुन् कि कुन परिस्थितिमा पाञ्चाली पञ्च पुरुषकी नायिका बनिन्? अरूको धर्म राख्न, सत्य राख्नको निम्ति म किन निन्दित बनौँ? मातामाथि क्रोध जाग्यो, विद्वेष जाग्यो उनीप्रति। तर उनलाई देख्न साथ मैले आफ्नो आमा छोडेर आएको दुःख भुलेकी थिएँ। यी सबै जान्दा जान्दै उनले किन यस्तो वाक्य उच्चारित गरिन्? उनैले त पुत्रहरूलाई पाञ्चाल पठाएकी थिइन्। जान्दथिन् कि उनका मध्यम पुत्रले मलाई अवश्य जय गर्नेछन्। फेरि यस्तो कुराको पछि उनको उद्देश्य के हो? हर माता चाहन्छन् कि उनकी
पुत्र वधु रूपवती होस्, ज्ञानवती, विद्या बुद्धि सम्पन्न होस् या नहोस्, तर चरित्र सम्पन्न होस्, सती सावित्री होस्, मात्र आफ्नो पतिको ध्यानमा जीवनयापन गरोस्। तर यो कस्तो विपरीत कुरो हो। आफ्नो वचनको रक्षाका निम्ति कसरी आफ्नो पुत्र वधुलाई पञ्चपति वरणका निम्ति मार्ग बनाइरहेकी छन् माता? लाग्यो कुरा यति सरल छैन। यसको पछि कुनै न कुनै गुह्य रहस्य अवश्य छ। सायद कुनै महत्तर उद्देश्य हुन सक्छ। तर उद्देश्य जति नै महत्त भए पनि कसरी म पञ्चपति वरण गरौँ? मैले त एउटालाई वरण गरिसकेकी छु। मनमा नै कृष्णको याद आयो। उनको सारा क्षोभ उनैमाथि खन्याए। सोचे यदि उनी उपस्थित भएको भए यस विषम सङ्कटबाट मेरो उद्धार गर्ने थिए। उनीहरू सबै मलाई माध्यम बनाएर आफ्नो उद्देश्य पूरा गर्न चाहन्छन्, तर अघिल्तिर आउन चाहँदैनन्। तर कृष्ण त्यस्ता छैनन्। सङ्केतमा नै मलाई भनिदिन्छन् कि मैले के गर्नुपर्छ। आफ्नो स्त्री धर्म मेरा निम्ति ठुलो हो या आमाको वचन, पति अनि उनका भाइहरूको धर्म रक्षा मेरा निम्ति ठुलो हो, स्वयंलाई अरूको धर्म रक्षाका निम्ति बलिदिनु मेरो कर्तव्य हो, या आफ्नो आत्मसम्मान र आनन्द पाउनको निम्ति एक पति वरण मेरो कर्तव्य हो? म आफैले बुझ्न सकिरहेकी छैन। मनमा नै सोच्न लागे, हे गोविन्द, तिमीलाई त मैले सखा रूपमा ग्रहण गरेकी छु, तिमी समक्ष आफैले अर्पित गरेकी छु। आर्यवर्तमा तिमी नै सबैभन्दा ज्ञानी, गुणी, विचारवान छौ। तिमी के जान्दथ्यौ कि यी ब्राह्मणहरू आफ्नो धर्म यज्ञमा कृष्णलाई बलि दिनका निम्ति यस्तो नाटक रच्नेछन्? तिमीले यो सङ्केत किन दिएनौ मलाई? अब के गरौँ म? कहिलेकाहीँ कस्ता घटनाहरू घटेर जान्छन्। स्मरण गर्न साथ द्वारमा कृष्ण बलराम उपस्थित। मातालाई प्रणाम गरे दुवैले। उनले दुवैलाई स्नेह दिइन्। कृतज्ञतावश भनिन्, गोविन्द, तिम्रो अशेष दूरदर्शिताको कारण हामी दुर्योधनको त्यस षड्यन्त्रबाट बाँच्न सक्यौं। राजकुमारी कृष्ण पनि प्राप्त भइन्। अब कृष्णलाई लिएर विषम परिस्थितिमा छौं। के गर्दा सबैको धर्म रहनेछ तिमी नै बुद्धि देऊ। आहा, मेरो सम्पूर्ण शरीर रोमाञ्चले भरियो। आनन्द, विस्मय र आशातीत सुखको अनुभवले कल्पना विमूढ भए म। अब के मध्यम? पाण्डव अर्जुनले नै विजय गरेका हुन् मलाई, जसप्रति मैले आफैले अर्पित गरेकी थिएँ। उनीलाई प्राप्त भए म। तब गोविन्दले सबै कुरो जानी बुझिकन यस्तो नाटक रचे। अन्यको सुख दुःखका निम्ति नाटक रचना गर्नमा गोविन्द सिद्ध हस्त छन्। कसरी कृतज्ञता प्रकट गरौँ म? अर्कातिर कृष्णको ओठमा कुटिल मुस्कान थियो। वर वर्णिनी कृष्णप्रति को आकृष्ट हुँदैनन् र? जो आकृष्ट हुँदैनन् ऊ या त पुरुष होइनन् या जड हुन्। कृष्णका निम्ति त अब समग्र भारतमा घोर विवादको सूत्रपात भएको छ। अर्जुनले कृष्णलाई प्राप्त गरिसके, अतः अन्य समस्त राजन्य असहिष्णु भएका छन्। ईर्ष्या एवं विफलताको ग्लानीमा उनीहरू विद्रोहको सूत्र खोजिरहेका छन्। उनीहरूको दोष पनि होइन। कृष्णलाई जसले एकचोटि देख्यो उसलाई प्राप्त नगरी कसरी शान्ति हुन्छ उनीहरूलाई? यी 5 पाण्डवहरूमा भातृ विवाद भविष्यमा उत्पन्न हुने सम्भावना छ। लज्जावश मुखले भने पनि धर्मलाई साक्षी राखेर कसले भन्न सक्छ कि उनीहरू ईर्ष्यान्वित हुने छैनन्? भीम, तिमी मनमा नै आफ्नी राक्षसी पत्नी हिडिम्बाको तुलना कृष्णसँग गरेर आफ्नो भाग्यलाई धिक्कार्दैनौ? अर्जुनसँग ईर्ष्या हुँदैन? तर अनायास आमाको मुखबाट यस्तो अनौठो वाक्य निस्क्यो कि बरु त्यही नै सबैका निम्ति मङ्गलप्रद छ। युधिष्ठिरले यी सबै कुरामाथि विचार गरेर सबैको धर्म राख्न अनि पृथ्वीमा धर्म स्थापनाका निम्ति यस्तो परिस्थिति उत्पन्न गरिदिए। वास्तवमा 5 पाण्डव एकैजना मात्र पनि रहेनन् भने दुष्ट दुराचारी 100 कौरवहरूको दमन सम्भव हुने छैन। एकता नै सफलता र सङ्गठनको मूल मन्त्र हो। स्त्रीहरूलाई लिएर परिवारको एकता नष्ट हुन्छ। अतः युधिष्ठिरले पञ्च पाण्डव बीच एकता निर्वाह गर्नका निम्ति कृष्ण सबैको अर्धाङ्गिनी बन्ने कुरो सोचे। यसमा अरू के भन्ने? म त 5 भाइहरूको दायित्व लिन सक्दिनँ। जसले लिन सक्छ उसैले विचार गरोस् उसका निम्ति सम्भव छ या छैन। मेरो महनीयता, ज्ञान, विचार, बुद्धि र सतीत्व सबै कुराको पराकाष्ठ जाँच्नका निम्ति म सम्मुख एक आह्वान उपस्थित थियो। कस्तो विषम परिस्थिति हो यो। म आनन्दले भरिएकी पनि थिएँ कि अर्जुनलाई नै पति रूपमा पाएँ मैले, तर विचलित पनि थिएँ कि अर्जुन साथै अरू 4 भाइलाई पनि पतिको रूपमा वरण गर्नु थियो मैले। 5 पाण्डव बीच एकता राख्नको निम्ति म बन्नेछु सबैकी पत्नी। पृथ्वीमा धर्म स्थापना गर्नेछन् 5 भाइहरूले। उनीहरू एकसाथ नभए पृथ्वीमा धर्मको पराजय निश्चित छ। अतः मेरो भूमिका स्पष्ट थियो।
कुनै समय प्रभु श्रीराम पृथ्वीमा अवतीर्ण भएका थिए धर्म स्थापनाका निम्ति। उनीहरू पनि 4 भाइ थिए। सती सीतालाई तब यस्तो परिस्थिति सामना गर्न परेन। राम, लक्ष्मण, भरत, शत्रुघ्न बीच एकता राख्नका निम्ति सीताले 4 भाइहरूसँग विवाह गरिनन्। सायद उनी जगत जननी थिएन, माता लक्ष्मी थिएन अनि महु मर्तेकी साधारण मानवी। त्यसै कारण त मेरो परीक्षा हो यो, मेरो यो विडम्बित पति निर्वाचन। सती सीता यस्तो परिस्थितिमा परेकी भए के गर्थिन् उनले? सायद उनले धरती मातासँग शरण माग्थिन्। भन्थिन्, माता धरित्री, तिमी मलाई आफ्नो काखमा शरण दिएर मेरो ग्लानी दूर गरिदेऊ। तर म सीता झैँ सहिष्णु सर्वसहा छैन। आवश्यकता परे भने म विप्लव गर्न सक्छु, प्रतिहिंसा पनि लिन सक्छु। मैले चाँडै एउटा सिद्धान्त लिन पुगेँ। सबैले मैमाथि दृष्टि दिएर बसेका थिए। कृष्णको सङ्केतबाट मैले यति बुझेँ कि बृहत्तर स्वार्थको निम्ति क्षुद्रतर स्वार्थको बलि दिन सकिन्छ। मैले यदि पञ्चपति वरण गरिन भने सतीको रूपमा यसको वृद्धि हुनेछ, तर यसद्वारा आमाको वचनको रक्षा हुने छैन। पाण्डवले सत्यको रक्षा गर्न सक्ने छैनन्। पृथ्वीमा धर्म स्थापनामा विघ्न हुनेछ। अतः स्वयं म आफ्नो बलि दिन सक्छु। म यज्ञसेनी, धर्म रक्षाका निम्ति मेरो जन्म भएको हो। यस नश्वर देहका निम्ति लोभातुर नै किन रहोस्? यदि पाण्डव जस्ता वीर पुरुषहरू माता समक्ष सत्यबद्ध भइसके भने उनीहरूको यो धर्म यज्ञमा यो देह एउटा आहुति नै बनोस्। वास्तवमा यो देह के हो र कहाँबाट आउँछ र कहाँ जान्छ के जान्दछु र म यो देह होइन। म मेरा हात, पाउ, अङ्ग प्रत्यङ्ग पनि कृष्ण होइन। मेरो शरीरको कुनै एउटा अंश पनि कृष्ण होइन। तब यो शरीरलाई प्राप्त गरेर सबै खुसी हुन्, ऐक्यबद्ध हुन्। म बाधा किन दिउँ? पृथ्वी, जल, तेज, मरुत, व्योम यी 5 तत्त्वहरूद्वारा निर्मित देहलाई पञ्चपतिहरूप्रति उत्सर्ग गरेपछि के म सती नै रहन सकुँली? सतीको परिभाषा के हो? म जान्दछु, पतिप्रति विश्वस्त भएर रहन सक्नु नै सतीत्व हो। तब मलाई पञ्चपतिप्रति विश्वास रहनु पर्नेछ। स्वयंलाई एउटा प्रति अर्पित गरेको समय उप्रति नै पूर्णतः समर्पित हुनुपर्नेछ। यदि यस्तो गर्न सकिन भने आसती हुनेछु म। सोचे, मानिसको मन यति अविश्वासी र रहस्यपूर्ण छ कि ऊ पूर्णतः कसैप्रति समर्पित हुन सक्छ या सक्दैन, ऊ आफै जान्न सक्दैन। अतः म यसकारण असती बन्नेछु भने कुनै दुःख छैन। 5 भाइहरूलाई पति रूपमा पाउनमा अर्जुनलाई पनि पति रूपमा पाउनेछु। यति कुरो नै मेरा निम्ति ग्लानी, दुःख दूर गर्नमा यथेष्ट थियो। मैले स्थिर स्वरमा भने, पञ्च पाण्डवलाई पति रूपमा ग्रहण गर्नका निम्ति म प्रस्तुत छु। आमाको अनुहार उज्जवल भएर आयो। उनले आशीर्वाद दिएन्, यशस्विनी हौ। आगामी युगका नरनारीले पञ्चपति वरण गर्ने पाञ्चालीको कसरी यशोगान गर्नेछन्, यही सोचेर अन्य मनस्क भए। पुनः चिन्तामा उदास भए म। मेरो जीवनका सबै घटनाहरू यस्तै नाटकीय छन्। आजदेखि जीवनको अन्तिम क्षणसम्म 5 भूमिकामा ओर्लनु छ मैले। पञ्चपतिको व्यक्तित्व र रुचि अनुरूप आफ्नो यो पञ्चतत्त्वद्वारा निर्मित शरीर र मनलाई प्रस्तुत गर्नु छ मैले।